सरियालाई बिजेएफएममा स्वागत छ। धन्यवाद। जस्तो नि कर्णाली प्रदेश सरकारले दलित सशक्तिकरण ऐन ल्याउने भन्ने खालको चाहिँ चर्चा थियो र बाहिर पनि सञ्चार माध्यममा आयो र त्यो विषयमा छलफलमै थियो। पछिल्लो त्यसको केही प्रगति भएको छ कि अहिले त्यो विषय चाहिँ ऐनको चाहिँ ड्राफ्ट तयार भएर छलफलकै क्रममा हो? यो चाहिँ अब धेरै लामो समयपछि संसदमा टेबल भएर संसदमा संसदीय उसमा मान्यदेवहरूको आफ्नो धारणा सहित राखेर समग्र सामान्य छलफलबाट अब समितिमा जानुपर्ने हो होइन? हजुर। अब त्यो चाहिँ संसदबाट छलफल भइसकेको छ तर समितिमा पुगेको छैन। अब त्यो विधेयक दलित विधेयक कर्णाली प्रदेशको 29% दलितहरूको आवश्यकताको निमित्त धेरै आवाजहरू उठाइरहेको, धेरै अहिले अब चाहिरहेको यो जुन विधेयक हो यसलाई समग्रमा हेर्ने हो भने अहिलेसम्म पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकालको यहाँसम्म आइपुग्दासम्म होइन यसलाई अलिकति व्यवस्था गरेर नै अगाडि बढेको देखिन्छ होइन। तर पनि अहिलेको सरकारले टेबल सम्मत गर्न सफल भयो यसको लागि धन्यवाद नै दिन चाहन्छौँ होइन। तर कुरो के हो त भन्दाखेरि त्यो टेबल गरेर मात्र भएन कि त्यसलाई समितिमा लिएर त्यसलाई सार्थकतामा लिनको निमित्त होइन सरकारले अत्यन्तै गम्भीरताका साथ हेर्नुपर्ने कुराहरू हो। त्यो चाहिँ अहिले भइरहेको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि मैले अस्ति 28 गतेको संसदमा यो विधेयकलाई छिटोभन्दा छिटो छलफलमा लिएर अब यो जुन संशोधनमा आएका विषयवस्तुहरू समेत छलफल गरेर अगाडि बढ्नुपर्छ भनेर मैले संसदमा पनि कुराहरू उठाएँ, आवाज उठाएँ होइन विशेष समयमा। तर पनि अहिलेसम्म यो चाहिँ छलफलको विषयमा गएको छैन। हजुर, जसरी महाराजी यो ऐन चाहिँ जुन पारित भयो भने दलित सशक्तिकरण ऐन कर्णाली प्रदेश सरकारले ल्यायो भने यसले चाहिँ के सहयोग गर्छ भन्ने हो यहाँहरूको चाहिँ खास बुझाइ? मूलत के हो त भन्दाखेरि दलितहरूको हक हित संरक्षण सम्बन्धी यो विधेयकले काम गर्ने हो मूल रूपमा होइन। दलितहरूले अहिलेसम्म भोगिरहेका जुन समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्नेतिर गएर अब परापूर्व कालदेखि अहिलेसम्मको जुन अवस्था छ त्यो अवस्थाबाट दलितहरूलाई मुक्ति गराउने मूलत के हो त भन्दाखेरि उहाँ दलितहरू दलित समुदायको हक हित संरक्षण सम्वर्धन गर्ने कुराहरू नै यसको मूल उद्देश्य रहन्छ। र के हो त भन्दाखेरि अहिले नजानेको पाराले दलितहरूमाथि जुन प्रकारको यो समस्या भइरहेको छ होइन, अब दलितहरूमाथि चाहिँ अब विभेद भइरहेको छ यसलाई निराकरण गर्नको निमित्त कानुनी मान्यता हो यो कानुनी अडचन फुकाउने अथवा कानुनद्वारा नै अब त्यो अन्याय गर्नेहरूमाथिको जुन कानुनी कारवाही चाहिँ यो विभेद पारित भइसकेपछि हुन्छ भन्ने दलितहरूलाई आशा हो। अर्को कुराहरू के हो त भन्दाखेरि दलितहरूको सामाजिक सांस्कृतिक आर्थिक र राजनीतिक सशक्तिकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूको विषयवस्तु यो ऐनले पुरा गरोस् भन्ने कुराहरू हो मूल मान्यता होइन। तर त्यो ऐनमा के अरे यो उसमा चाहिँ तपाईँको विधेयकमा त्यो कुराहरू सबै कुराहरू त उल्लेखित भएको छैन। तर पनि यसलाई पूर्णता दिनको निमित्त अब संशोधनहरू मान्यजीवहरूबाट आएको छ त्यो संशोधन को आधारमा अगाडि बढ्ने हो भने अब यो दलित ऐन पूर्णताको रूपमा अगाडि बढ्छ होइन। अब होइन अब जुन सरकारले जुन टेबल गरेको छ एकथान विधेयक होइन त्यसैमाथि अगाडि बढ्ने अवस्था हो भनेपछि कतिपय कुराहरू अपुरा अधुराहरू छन् होइन, अपुष्ट भाषाहरू त्यहाँ उल्लेखित छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पूर्णता दिनको निमित्त संसद के अरे समिति मार्फत नै छलफलको एउटा विषयवस्तु बनाउनु पर्छ भन्ने मान्यता हो। जस्तो अब यो ऐन बन्यो भने निशुल्क शिक्षा स्वास्थ्यको कुरा पनि कुरा छ, त्यो हक चाहिँ कार्यान्वयन हुन्छ? यहाँहरू त्यसमा कति ढुक्क हुनुहुन्छ यदि यो ऐन चाहिँ यसमा यसमा के छ त भन्दाखेरि अब शिक्षामा त उच्च शिक्षासम्म निशुल्क गर्ने भन्ने कुराहरू प्रष्ट रूपमा लेखिएको छ होइन, पहल गरिने भन्ने कुराहरू गरिरहेछ। अब त्यो पनि अब सबै प्रकारले अब त्यहाँ चाहिँ पूर्णता देखिँदैन। तर स्वास्थ्यमा के बनिएको छ त भन्दाखेरि आवश्यकताको आधारमा अथवा त्यो चाहिँ समस्याको आधारमा मात्र अनि त्यसपछि स्वास्थ्य उपचारमा चाहिँ सहयोग गरिनेछ भन्ने कुराहरू गरिरहेछ होइन। अब यसले अब त्यो जुन विधेयकमा लेखेकै हिसाबले हो भने पहल गरिने मात्र कुराहरू छ होइन, नितान्त रूपमा यो चाहिँ
ठ्याक तरिकाले अब यो गरिनुपर्छ भन्ने कुराहरू उल्लेखित गरिएको छैन होइन. त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ नि शुल्क उपचार दलितहरूलाई हुन्छ भन्ने कुराहरूमा म विश्वस्त छैन होइन. अन्त त्यो के गर्नु पर्यो भन्दाखेरि अब मापदण्ड तोकेर भनेर भन्ने कुराहरू छ. के मापदण्ड तोक्ने, कति सम्मको बिरामीलाई चाहिँ नि शुल्क गर्ने भन्ने कुराहरूको विषयवस्तु पनि त्यहाँ चाहिँ उल्लेखित गरिएको छैन. त्यस कारणले गर्दाखेरि अब केही कुराहरू सकारात्मक छन् होइन. अब यसलाई परिमार्जित गरेर अगाडि लिने कुराहरूमा मात्रै ऐन आइदियो भने एक प्रकारको एउटा आधार तयार हुन्थ्यो भन्ने कुरा नै हो हजुर. जस्तो यो ऐनबाट चाहिँ अब यो जातीय भेदभाव र छुवाछुत अनुगमन समितिको पनि परिकल्पना छ भनिएको छ. जस्तो अब यो प्रदेश अन्तर मन्त्रालय अन्तर्गतकै अध्यक्ष राख्ने, त्यसरी लगेर स्थानीय तहमा पनि त्यो छुवाछुत अनुगमन समिति बनाउने, होइन, स्थानीय तहका प्रमुखहरूको संयोजकत्वमा भन्ने छ. अनि यो एन आयो भने यो कार्यान्वयन हुन्छ र जस्तो खास गरेर यो विभेद र यो त अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने कुरा रहन्छ. किन भन्दाखेरि ऐन ऐन कानुन भनेको के हो भन्दाखेरि वैधानिक सङ्घर्ष हो होइन. हजुर हजुर. कानुन अन्तर्गत अगाडि बढ्न सकियो भनेपछि किन भन्दाखेरि त्यो नैसर्गिक अधिकारको रूपमा लिन सकिने कुरा रहन्छ होइन. आन्दोलनको रूप प्रयोग गर्ने हो भने त्यहाँ चाहिँ अराजकता सृजना हुने कुराहरू त्यहाँनिर रहन्छ. त्यस कारणले गर्दाखेरि यो अनुगमन समिति छुवाछुत विभेद अनुरोध अनुगमन समिति प्रदेशमा पनि गठन हुन्छ अनि त्यसपछि गएर स्थानीय तहमा पनि स्थानीय सरकारको निगरानीमा होइन यो अनुगमन समिति अनि त्यो चाहिँ प्रहरी प्रशासन सहित राखेर यो चाहिँ ऐनमा उल्लेखित हुन्छ अनि त्यसपछि गएर यो लागू अनिवार्य रूपमा हुन्छ होइन. त्यस कारणले गर्दाखेरि अब यो यसले के गर्छ त भन्दाखेरि कानुनी आधार तयार गरेर समस्यामा परेका दलितहरूलाई समाधानको एउटा बाटो चाहिँ कानुनी रूपमा खोज्ने एउटा आधार तयार गर्छ. जस्तो मानिनजी खास यो करिब 5 वर्ष भइसक्यो यो अधिकार विधेयक बनेको होइन. 5 वर्ष अघि नै तयार भएको रहेछ. अब अहिलेसम्म चाहिँ यो भनौँ न कार्यान्वयन पनि हुन सकेको छैन र यो पास पनि हुन सकिरहेको छैन प्रदेश सभाबाट. कहिलेसम्म होला यो, कसरी ढुक्काउन सकिन्छ यो विषयमा? अब यसमा चाहिँ के हो त भन्दाखेरि अब यो गर्न सरकारले चाहने हो भने होइन धेरै लामो समय लाग्दैन. किन भन्दाखेरि छिटो ल्याउन चाहने हो भने द्रुत गतिमा कुन समितिमा जान्छ त्यो समितिमा छलफल भएर होइन अब संशोधनमा परेका विषयवस्तुहरू सहित चाहिँ अगाडि बढ्ने हो भने धेरै टाइम लाग्दैन. तर पनि के हो त भन्दाखेरि यसलाई अहिलेसम्म ढिलाइ गरिएको अवस्था छ होइन. अहिलेसम्म समितिमा पठाएको कुराहरू छैन. हामीले के आवाज उठाइरहेका छौँ भन्दाखेरि यो चाहिँ संसदबाट सामान्य छलफलको विषयवस्तु अगाडि बढिसकेपछि समितिमा पठाउनुहोस् र यसलाई छिटोभन्दा छिटो संसदमा के अरे यो ऐनको रूपमा ल्याउनुको निमित्त तयार हुनुपर्छ सरकार भनेर आवाज उठाइरहेका छौँ. त्यस कारणले गर्दाखेरि अब समितिमा जाला, समितिमा गइसकेपछि अनि छलफल भइसकेपछि छिटो यसले कानुनी रूप प्राप्त गर्छ भन्ने आशामा छौँ. हस् हस्, यहाँले बिजिएफएममा महत्त्वपूर्ण समय दिनुभयो. यहाँलाई धन्यवाद सर. धन्यवाद हजुर.